एफटिएल अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका देश विदेशका सम्पूर्ण श्रोताहरूमा क्यामेरा पर्सन जगत राणा मगर र म प्रस्तोता गगन श्रेष्ठको हार्दिक स्वागत तथा नमस्कार। न्युज अफ द डेको क्रममा आज हामी तपाईँहरूलाई राष्ट्रिय दैनिक र स्थानीय पत्रिकाहरूको हेडलाइनको साथसाथै आजको तपाईँहरूको भाग्यरेखा राशिफल पनि तपाईँहरूलाई सुनाउनेछौँ। र यसै क्रममा सर्वप्रथम म लिँदैछु स्थानीय दैनिक ब्लास्ट टाइम दैनिकबाट यो समाचार। ब्लास्ट टाइम दैनिकबाट साभार गरिएको यो समाचार छ, नाम्जे पुग्ने बाटो जीर्ण। विश्वको उत्कृष्ट गन्तव्य सूचीमा परेको धनकुटाको सागुरीगढी गाउँपालिकामा रहेको पर्यटकीय क्षेत्र नाम्जे पुग्ने बाटो जीर्ण भएको छ। भेरेटारदेखि नाम्जेसम्मको बाटो पूर्ण रूपमा जीर्ण हुँदा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आवत जावतमा समस्या भएको छ। 2065 सालमा कालो पत्रे गरिएको सडक 2068 सालमै पूर्ण रूपमा भत्किएको थियो। यतिका वर्षसम्म पनि पर्यटकीय स्थलसम्म पुग्ने बाटो निर्माण हुन सकेको छैन। भेरेटारबाट नाम्जे पुग्न 3 किलोमिटर सडक छिछल्नुपर्ने हुन्छ। र अब अर्को समाचार छ ब्लास्ट टाइम दैनिकबाटै। यो खेल सम्बन्धी समाचार छ, तोडियो ब्राजिलको 4 दशकको इतिहास। विश्वकप फुटबलमा ब्राजिल र स्विजरल्यान्डले अङ्क बाँडेका छन्। आइतबार रातिको खेलमा ब्राजिल र स्विजरल्यान्डले 1-1 बराबरीमा रोकिएका हुन्। ब्राजिलको कुन्टिनहोले 20 मिनटमा गरेको अग्रतालाई स्विजरल्यान्डका जुवरले रोकिदिएका छन्। जुवरले खेलको 50 मिनटमा बराबरी गरी गोल फर्काएका थिए। कुन्टिनहोको उत्कृष्ट गोलमा ब्राजिलले पहिलो हाफमा अग्रता कायम गरेको थियो भने दोस्रो हाफको 5 मिनट नबित्दै स्विजरल्यान्डका जुवर चम्किँदा अङ्क बराबरी गरी बाँड्न पुगेका हो। त्यस्तै यो ब्लास्ट टाइम दैनिकबाट अर्को समाचार छ, विद्यालय स्तरीय एन्फा कप हुने। आगामी असार 16 गतेदेखि धरानमा विद्यालय स्तरीय एन्फा कप हुने भएको छ। प्रतियोगिता सञ्चालनको लागि जिल्ला फुटबल सङ्घका उपाध्यक्ष नवीन राईलाई संयोजक तोकिएको छ। समितिको सहसंयोजकमा गोविन्द कार्की रहेका छन् भने यसै गरी सदस्यहरूमा सतीश केसी, अर्जुन राई र प्रताप तामाङ रहेका छन्। अब ब्लास्ट टाइम दैनिकपछि अर्को समाचार छ हामीले स्थानीय दैनिक म औजारबाट हामीले लिएका छौँ। र औजारबाट साभार गरिएको समाचार, धरानमा बाल नाटक महोत्सव हुने। नाट्य एवं रङ्गमञ्च विधामा पछिल्लो समय धरानमा सक्रिय बन्न थालेसँगै नाटकमा अभिनय गर्नेहरूको आकर्षण पनि बढेको छ। यो आकर्षणसँगै अब धरानमा रहेको बालबालिकाहरूको नाटकीय कला उजागर गरी अभिनय कलाको बाल्य अवस्थादेखि नै सिकाउने अवसर असार 8 गते धरान 8 को सभागृहमा बाल नाटक प्रतियोगिता हुने भएको छ। सो प्रतियोगिताको सोमबार आरम्भ नाट्य डबलीको हलमा पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। बाल नाटक महोत्सवको कार्यक्रम संयोजक गोपाल देवानका अनुसार धरानका विद्यालयहरूमा प्रतिस्पर्धात्मक प्रतियोगिता हुने भएको हो। अब औजार दैनिकपछि अर्को समाचार लिएको छु मैले अन्नपूर्ण राष्ट्रिय दैनिकबाट। अन्नपूर्ण राष्ट्रिय दैनिकबाट साभार गरिएको यो समाचारमा, प्रधानमन्त्री आज चीन जाँदै। प्रधानमन्त्री केपी ओली 6 दिने भ्रमणका लागि आज चीनको राजधानी बेजिङ प्रस्थान गर्दैछन्। चिनिया समकक्षी ली खचियाङको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री ओली चीन प्रस्थान गर्न लागेका हुन्। प्रधानमन्त्रीको चीन भ्रमणका अवसरमा द्विपक्षीय सहयोग, सहकार्य र संयुक्त लगानीका विषयमा छलफल हुने प्रधानमन्त्री कार्यालयले जनाएको छ। त्यस्तै अन्नपूर्ण दैनिकबाट अर्को समाचार मैले लिएको छु, अस्थायी डाक्टर देवकोटा। प्रख्यात न्युरोसर्जन प्राध्यापक डाक्टर उपेन्द्र देवकोटाको सोमबार साँझ निधन भएको छ। पित्तथैलीको क्यान्सरबाट पीडित डाक्टर देवकोटाको आफैले स्थापना गरेको बाँसबारी स्थित न्युरो अस्पतालको सघन उपचार कक्षमा सोमबार साँझ 5:35 निधन भएको हो। बेलायतमा उपचार गर्दा गर्दै रोग निको नहुने थाहा पाएपछि उनी स्वदेशमै देह त्याग गर्ने इच्छा अनुसार गत वैशाख 15 गते नेपाल फर्किएका थिए।
पुर्ख्यौली घर गोर्खा पुगेर फर्किएको 9 दिनपछि डाक्टर देवकोटाको निधन भएको हो। 2010 साल पुष 4 गते गोर्खाको पण्डित गाउँमा जन्मिएका डाक्टर देवकोटा 65 वर्षका थिए। उनको निधनपछि पत्नी मधु दीक्षित देवकोटा, 3 छोरीहरू मेधा, वसुधा र मञ्जरी सहित आफन्तजनहरू शोकमा डुबेका छन्। त्यस्तै अन्नपूर्ण पोस्टपछि अब मैले अर्को समाचार लिएको छु नागरिक दैनिकबाट। नागरिक दैनिकको यो समाचार, जापानमा शक्तिशाली भूकम्प, 1 बालिकासहित 3 को मृत्यु। जापानको ओसाकामा गएको शक्तिशाली भूकम्पमा परि 1 बालिकासहित 3 जनाको मृत्यु भएको छ भने 200 भन्दा बढी घाइते भएका छन्। भूकम्पका कारण जापानका विमानस्थलहरू कैयौँ घन्टासम्म बन्द गरिएको छ भने ट्रेन लाइन अवरुद्ध भएका छन्। भूकम्पकै कारण कैयौँ फ्याक्ट्रीहरूले आफ्नो उत्पादन कार्य रोकेको बिबिसीले जनाएको छ। यद्यपि 6.1 म्याग्नेच्युडको भूकम्पले सुनामीको खतरा भने ननिम्त्याएको र उक्त क्षेत्रमा रहेको आणविक प्लान्टहरू पनि साधारण अवस्थामा रहेको बताइएको छ। अब त्यस्तै अर्को समाचार मैले साभार गरेको छु कान्तिपुर राष्ट्रिय दैनिकबाट। कोशी नदीमा नयाँ ब्यारेज बनाइने भएको छ। उदयपुर र सुनसरीको सीमा चतरास्थित कोशी पुल नजिकै ब्यारेज बनाउन लागि हो। ब्यारेज मार्फत सुनसरी मोरङ सिँचाइ योजनामा पर्याप्त पानी उपलब्ध गराउने योजना रहेको छ। यसका लागि विस्तृत परियोजना प्रतिवेदन DPR बनाउने काम सुरु भइसकेको छ। सिँचाइ विभागले नियुक्त गरेको परामर्शदाता समूहले सम्भावित निर्माण स्थलको प्रारम्भिक अध्ययन गरिसकेको छ। अब यो समाचारपछि अब पालो आएको छ तपाईँहरूको आजको राशिफल भन्ने, र राशिफलमा सबैभन्दा पहिले मेष राशि। अध्ययनमा सफलता मिल्नेछ, वाणीको प्रभाव बढ्नेछ, राजनीतिक पद र जिम्मेवारी प्राप्त हुने योग छ, मित्रबाट आर्थिक लाभ हुने दिन रहेको छ। वृष राशि, कला र साहित्य क्षेत्रमा रुचि बढ्नेछ, रमाइलो भेटघाटमा सहभागी हुनुपर्नेछ, यात्रा गर्नुपर्दा बिहानै गर्नुहोला, धन व्यय हुने योग देखिएको छ। मिथुन राशि, सामाजिक क्षेत्रमा सफलता मिल्नेछ, व्यवसायमा लगानीको लाभ कम हुने योग छ, धार्मिक कार्यको लागि दिन शुभ छ, मित्रहरूबाट कार्यसिद्धिको योग रहेको छ। त्यस्तै कर्कट राशि, स्वदेश र विदेश यात्राको मध्यम योग छ, पारिवारिक भेटघाटले मन प्रसन्न हुनेछन्, उद्योगको क्षेत्रमा आर्थिक लगानी गर्न सामान्य योग छ। सिंह राशि, अध्ययनमा रुचि बढ्नेछ, नवीन कार्यमा हात नहाल्नु नै राम्रो हुनेछ, रमाइलो भेटघाटमा सहभागी हुनुपर्नेछ, केही धन खर्च हुनेछ र भातृत्व सद्भाव बढ्ने योग रहेको छ। कन्या राशि, भूमि क्रय र गृह निर्माणको योग रहेको छ, साथीहरूसँग यात्रा हुने योग छ, विद्यार्थीको लागि पढाइमा केही ढिलो हुने योग रहेको छ, व्यापार व्यवसायमा केही बाधा देखिन्छ। तुला राशि, विद्यार्थीहरूको लागि पढाइमा मन लाग्नेछ, पारिवारिक सदस्यबाट जग्गा सम्बन्धी कार्य नगर्नु नै राम्रो हुनेछ, व्यापार व्यवसायमा सफलता प्राप्तिको योग छ। वृश्चिक राशि, कार्यमा रुचि बढ्नेछ, विद्यार्थीहरूको लागि स्वैच्छिक यात्राको योग छ, जग्गा सम्बन्धी काममा सामान्य सफलता प्राप्तिको योग छ, पारिवारिक सदस्य बीच सुमधुर सम्बन्ध रहने योग रहेको छ। धनु राशि, राजनीतिक सफलता मिल्नेछ, विद्यार्थीको लागि अध्ययनमा रुचि बढ्नेछ, वाणी सफल हुनेछ, व्यापारमा आर्थिक लाभ प्राप्त हुने योग रहेको छ। मकर राशि, सवारी साधनको क्रयको योग छ, मित्रबाट कार्यसिद्धि हुने समय छ, काम गर्दा विचार पुर्याएर गर्नुपर्नेछ, वैदेशिक यात्राको योग रहेको देखिन्छ। कुम्भ राशि, उद्योगमा आर्थिक लगानी गर्दा फल मिल्नेछ, जीवनसङ्गिनीसँग प्रेम सद्भाव बढ्नेछ, धार्मिक कार्यक्रममा रुचि बढ्नेछ, विद्यार्थीहरूले पढाइ दोहोऱ्याउनु पर्ने हुन सक्ने योग रहेको छ। कुम्भ राशि, उद्योगमा आर्थिक लगानी गर्दा फल मिल्नेछ, जीवनसङ्गिनीसँग प्रेम सद्भाव
रहनेछ, धार्मिक कार्यमा रुचि बढ्नेछ, विद्यार्थीले पढाइ दोहोऱ्याउनु पर्ने हुन सक्छ। मीन राशि, व्यापारमा शुभफल प्राप्त हुनेछ, स्वास्थ्यमा केही खर्च हुने समय छ, राजनीतिमा सामान्य शत्रु बाधा हुन सक्नेछ, पारिवारिक सदस्य बीच सुमधुर सम्बन्ध रहने योग रहेको छ। राशिफलमा जेसुकै भनिए तापनि आफ्नो कर्मशील हातहरूले कर्म गर्न छाड्नु हुँदैन, अवश्य सफलता मिल्नेछ। हवस् त, अब आजको न्युज अफ द डेबाट बिदा माग्ने समय आइसकेको छ। क्यामेरा पर्सन जगत राणा मगरको साथमा म प्रस्तुता गगन श्रेष्ठ बिदा माग्न चाहन्छु। र बिदा माग्नुभन्दा अगाडि हाम्रो एफटिएल अनलाइन टिभीलाई लाइक सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।